नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiosandеш.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है। प्रिय कक्षा 9 का भाइ बहिनीहरू, आज म पहिलो पाठ 2 मिनेटको कथाको व्याकरणको बारेमा कुरा गर्दैछु। आज हामी व्याकरणमा भूतकाल पढ्नेछौँ र यसपछि कालगत तथा पक्षगत केही कुराहरू गर्नेछौँ। आज जुन कुरो गरिन्छ त्यो नभ्याइएमा अर्को दिन प्रस्तुत हुनेछ। भाइ बहिनीहरू, किताब पनि खुला राखौं। पृष्ठ संख्या 10 को व्याकरणतिर म ध्यान आकर्षण गर्दैछु। त्यहाँको पाठ गर्नुभन्दा अगाडि विद्यार्थीहरूले कालको बारेमा धेरै कुराहरू थाहा पाउनु पर्ने हुन्छ र कक्षा 9 मा पढिसकेका तल्ला कक्षाहरूमा पढिसकेका कुराहरूलाई स्मरण गर्नुपर्ने हुन्छ। यो कालको बारेमा तल्लो कक्षादेखि पढाइ भएको हुन्छ, 6 कक्षादेखि नै पढाइ भएको हुन्छ। तैपनि हामी प्रत्येक कक्षामा कुराहरू दोहोर्याउने गर्छौं र हरेक कक्षामा कुराहरू अलि फरक खालका हुन्छन् र विस्तृत खालका हुन्छन्। अब म कालको परिचय दिन्छु र कालको परिचयमा यसरी भन्न सकिन्छ। काल भनेको विविध अर्थ, कालका विविध अर्थहरू हुन्छन्। कालको अर्थ समय हुन्छ, अवसर हुन्छ, मृत्यु हुन्छ र यस्तै कालका 10 भन्दा बढी अर्थहरू हुन्छन्। हामीले अहिले कालको अर्थ भन्दा पनि कालको व्याकरणमा के महत्व छ, अर्थात् व्याकरणमा चाहिँ हामी काललाई कसरी चिन्छौँ भन्ने कुरा नै हामी गर्छौँ। व्याकरणिक दृष्टिमा चाहिँ काल भनेको कार्य वा अवस्थाको समयलाई बोध गराउने क्रियाको रूप हो। यसले कुन अवस्थामा के भइरहेको छ भन्ने कुरा जानकारी गराउँछ। अर्थात् बितेको समयमा के थियो, अहिले के भइरहेको छ भन्ने कुरा यसले बताउँछ। भाइ बहिनीहरू, अब हामी कालका प्रकारका कुरा गर्छौँ। काल 3 प्रकारका हुन्छन्: भूतकाल, वर्तमान काल र भविष्यत काल। भूतकाल भनेको बितेको समय हो, वर्तमान काल भनेको भइरहेको समय हो र भविष्यत काल भनेको आउने समय हो। यी कालहरूका पनि विभिन्न पक्षहरू हुन्छन्। भूतकालका 5 वटा पक्षहरू हुन्छन्, वर्तमान कालका र भविष्यत कालका 3 वटा पक्षहरू हुन्छन्। अर्थात् 3 वटा काल गरी 11 वटा पक्षहरू हुन्छन्। त्यसै कारणले कुनै पनि धातुको एक थरी मात्रै क्रियापदको बारेमा सोध्दा वा एक थरी मात्रै वाक्य बनाउने भन्ने सोध्दा पनि कम्तीमा 11 वटा वाक्य बन्न पुग्छ र सबै पक्ष गर्दाखेरि त्यही किसिमले बढेर जान्छ। अब म यसको कालका प्रकारहरूको कुरा मैले गरेँ र अब कालका पक्षहरूको कुरा गर्छु। हरेक कालमा सामान्य पक्ष हुन्छ, अपूर्ण पक्ष हुन्छ, पूर्ण पक्ष हुन्छ र भूतकालमा अज्ञात पक्ष र अव्यस्त पक्ष पनि हुन्छ। यसरी वर्तमान कालमा 3 वटा र भविष्यत कालमा पनि 3 वटै पक्ष हुने भए तापनि भूतकालमा 5 वटा पक्ष हुन्छन्। अब यी 5 वटै पक्षको बारेमा हामी चर्चा सुरु गर्छौं। तर आज सर्वप्रथम सामान्य पक्षको बाट चर्चा सुरु हुँदैछ। भाइ बहिनीहरू, भूतकालको सामान्य पक्ष भनेको भूतकालमा भएको कुनै कामको सामान्य अवस्था जनाउने पक्ष हो। यसलाई वैकल्पिक रूपमा चिनाउँदाखेरि सामान्य भूत भनिन्छ। सामान्य भूतलाई राम्ररी बुझ्न हामीले यसको सूत्र सम्झिनु पर्छ। सूत्र सम्झिएपछि जतिसुकै एउटा वाक्य लेख्नु परे पनि फरक पर्दैन। यहाँ दिइने सूत्र लिङ्ग, वचन, पुरुष तथा आधार समेतलाई ख्याल गरेर प्रस्तुत गरिएको छ र म सूत्र भन्छु। भाइ बहिनीहरू, कापीमा टिप्ने काम गरौँ। धातुको कुरा मैले अस्ति गरेको छु र धातुमा कुनै पनि धातुमा उठ, सुत, जा, भन, लेख, देख, हेर वा यस्तै अन्य 100औं धातुहरू, त्यसका मध्ये कुनै एउटा धातुमा केही जोडिँदाखेरि सामान्य पक्ष हुन्छ। जस्तै एउटा धातुमा, जस्तो खा धातुमा लाग्यो भने खाए हुन्छ हो। त्यसै गरी हामीले सम्झिनु पर्छ। अहिले म अरू कुरा गरौँला। यसको सूत्र भनेको धातु जोड यौ, इस, यौ, यो, इ, ए, इन, नु भयो, खाइ बक्स्यो, इ बक्स्यो आदि। अब कुनै एउटा धातुलाई हामीले यहाँ आनेर राखेर हेर्दाखेरि यस्तो हुन सक्छ। जस्तो खालाई नै राखेर हेरियो भने धातु जोड गर्दाखेरि खाए, यौं राखेर हेर्दाखेरि धातु जोड यौं, खा जोड यौं, खायौं।
खा जोडिस खाइस, खा जोडियौ खायौ, खा जोडियो खायो, खा जोडी खाई, खा जोडे खाए, खा जोडिन खाइन्, खा जोड्नु भयो खानुभयो, खा जोडी बक्सियो खाइ बक्सियो। हो, यसरी एउटा धातुबाट सामान्य पक्षका यति क्रियापदहरू बन्छन्। कम्तीमा यति क्रियापदहरू बन्छन् र जतिवटा क्रियापदहरू बन्छन् त्यतिवटै वाक्यहरू पनि बन्न सक्छन्। त्यसकारण हामीले कुनै पनि पक्षको सूत्रबाट हेर्दाखेरि पहिले एउटा धातु लाउनुपर्छ, त्यसपछि त्यहाँ दिएका वैकल्पिक प्रत्ययहरू प्रयोग गर्न सक्छौं। कुनै पनि क्रियाको कुनै पनि शब्दको पछाडि जोडिने फुँदा वा अंश नै प्रत्यय हो र यहाँ यसरी धातुपछि आउने अंश, धातुपछि आउने प्रत्यय नै प्रत्ययले यसलाई क्रियापदमा बदलिन्छन् र धातुपछि आउने हुनाले यी अंशहरू पनि ए, यौ, इस, यौ, यो, इ, ए, इन, नु भयो, इबक्सियो जस्ता अंशहरू पनि प्रत्यय नै हुन्छन् र यी प्रत्ययहरूले धातुसँग मिलेर क्रियापद बनाउँछन् र क्रियापदलाई प्रयोग गरेर हामीले वाक्य बनाउन सक्छौं। भाइ बहिनीहरू, अब म उदाहरण एउटा एक किसिमको उदाहरण भन्दैछु। यो सामान्य बोधको एक किसिमको उदाहरण भन्नाले यसमा केही उदाहरणहरू छन्, फेरि अर्का किसिमका उदाहरणहरू छन्, फेरि म त्यसमा केही वाक्यहरू भन्ने छु। एक किसिमको उदाहरणमा मैले भने मैले आँप खाएँ। सामान्य बोधको सूत्र लगाएर वाक्य बनाउँदाखेरि मैले आँप खाएँ। यो मैले आँप खाएँ भनेको प्रथम पुरुषमा छ र यसमा लिङ्गभेद छैन, यो एक वचनमा छ। हो, यसै गरी हामीले तल पनि हेर्दै जान्छौं। हामीले आँप खायौं, तैँले आँप खाइस्, तिमीले आँप खायौ, तिमीहरूले आँप खायौ, तपाईले आँप खानुभयो, तपाईहरूले आँप खानुभयो, हजुरले आँप खाइबक्स्यो, हजुरहरूले आँप खाइबक्स्यो, उसले आँप खायो, उसले आँप खाई, उनले आँप खाए, उनले आँप खाइन्, उहाँले आँप खानुभयो, उहाँहरूले आँप खानुभयो, उहाँले आँप खाइबक्स्यो, उहाँहरूले आँप खाइबक्स्यो। भाइ बहिनीहरू, मैले तिमीको बहुवचन भनिन कि जस्तो मलाई लाग्यो र उनीको, तिमीको मैले भने र उनीको बहुवचन मैले भनिन जस्तो लाग्यो। उसले आँप खायो, उसले आँप खाए, उनले आँप खाए र उनले आँप खाइनको बहुवचन एउटै हुन्छ, उनीहरूले आँप खाए भन्ने हुन्छ। भाइ बहिनीहरू, अब म अर्को प्रकारको उदाहरणको कुरा गर्दैछु, ध्यान दिएर सुन है त। अब अघिको उदाहरण र अहिलेको उदाहरणमा के फरक छ अहिले भन्नुपर्छ है। अब यसमा चाहिँ उठ धातुको प्रयोग गरिएको छ। म सबेरै उठेँ, हामी सबेरै उठ्यौं, त सबेरै उठिस्, तिमी सबेरै उठ्यौ, तिमीहरू सबेरै उठ्यौ, तपाईँ सबेरै उठ्नुभयो, तपाईहरू सबेरै उठ्नुभयो, हजुर सबेरै उठी बक्स्यो, हजुरहरू सबेरै उठी बक्स्यो, ऊ सबेरै उठ्यो, ऊ सबेरै उठी, उनी सबेरै उठे, उनी सबेरै उठिन्, उहाँ सबेरै उठ्नुभयो, उहाँहरू सबेरै उठ्नुभयो, उहाँ सबेरै उठी बक्स्यो, उहाँहरू सबेरै उठी बक्स्यो। भाइ बहिनीहरू, मको बहुवचन हामी, त तिमीको बहुवचन तिमीहरू, तपाईको बहुवचन तपाईहरू, हजुरको बहुवचन हजुरहरू, ऊ र उनीको बहुवचन उनीहरू र उहाँको बहुवचन उहाँहरू हुन्छ। हो, यसै गरी हामीले प्रत्येक कालको प्रत्येक पक्षलाई लिङ्ग, वचन, पुरुष, आधार आदिका आधारमा हेर्ने हो भने हामीले धेरै वाक्यहरू बनाउन सक्छौं, शुद्ध वाक्यहरू बनाउन सक्छौं र हामीले कुनै पनि प्रकारको वाक्य बनाउनलाई छुटाउँदैनौं। भाइ बहिनीहरू, माथि मैले दुई प्रकारका उदाहरणहरू भने, मैले सामान्य बोधका दुई प्रकारका उदाहरणहरू भने। ती उदाहरणहरूमा केही भिन्नता छन् भन्न सकिन्छ, सकिँदैन? एकछिन सोच न त विनिशा। ल ठिक छ, तिमीले ठिक भन्यौ। अघिल्लो प्रकारको उदाहरणको कर्तामा ले लागेको छ, दोस्रो प्रकारको उदाहरणको कर्तामा ले लागेको छैन। जस्तै पहिलो प्रकारको उदाहरणमा मैले आँप खाएँ भन्ने छ,
यसमा ममा ले लागेर मैले भएको छ। तर दोस्रो प्रकारको उदाहरणको सुरुवातमा म सबेरै उठेँ भन्ने छ, यसमा मसँग ले लागेको छैन। कस्तो ठाउँमा ले लाग्छ, कस्तो ठाउँमा ले लाग्दैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। हामीले यसरी थाहा पाएन भने हामीले कहीँ ले लगाउँछौँ, कहीँ लगाउँदैनौँ। हाम्रो इच्छा लागेको ठाउँमा ले लगाउँछौँ, हाम्रो इच्छा नलागेको ठाउँमा ले लगाउँदैनौँ। वा हामीले बोलिआएका भाषाका आधारमा हामीले ले लगाउँछौँ र नलगाउन पनि सक्छौँ। अब नेपालका भाषा, नेपालका विविध ठाउँमा बोलिने भाषामा विविधता छ। त्यस कारणले यो पूर्वको अर्थात् मध्य भाग र पूर्वीय क्षेत्रमा जुन कर्तामा ले लाग्दैन, पश्चिमेलीहरूले बोल्दाखेरि त्यसमा कर्ता लाग्छ। त्यसकारण नेपाली भाषाका पनि विभिन्न रूपहरू छन्। तर त्यसको स्तरीय रूप भनेको अकर्मक क्रिया आउँदा सामान्य भूतकालमा कर्तामा ले लाग्छ, अकर्मक हुँदाखेरि कर्तामा ले लाग्दैन। त्यसकारण पहिलो प्रकारको उदाहरणमा प्रत्येक कर्तामा ले लागेको छ। दोस्रो प्रकारको उदाहरणमा कुनै पनि कर्तामा ले लागेको छैन। भाइ बहिनीहरू, मैले यति भनेपछि भाइ बहिनीहरूले बुझेको हुनुपर्छ। अब म अपूर्ण पक्षको कुरा गर्छु। अर्थात् मैले भन्न खोजेको सामान्य कालपछि सामान्य पक्षपछि अपूर्ण पक्ष। यो अपूर्ण पक्ष भनेको भविष्यत कालको हो, होइन, वर्तमान कालको होइन है। अहिले हामीले भूतकाल पढिरहेका छौँ। त्यस कारणले अहिले मैले भनेको अपूर्ण पक्षको, अब मैले भन्न लागेको कुरो अपूर्ण पक्षको। अपूर्ण भनेको पूरा नभएको। भाइ बहिनीहरू, म यसको परिभाषा भनेर फेरि यसका सूत्रहरूबाट केही उदाहरणहरू भन्नेछु। भूतकालमा कुनै काम पूरा भइ नसके हुँदै थियो भनी जनाउन आउने पक्ष नै भूतकालको पूर्ण पक्ष हो। अर्थात् कुनै काम भूतकालमा भइरहेको थियो तर अहिले भएन, अर्थात् भइसकेको छैन, वा जतिखेर हेरिएको थियो त्यतिखेर भइरहेको थियो, त्यतिखेर सकिएको थिएन भन्ने कुरा नै भूतकालको अपूर्ण पक्षमा आउँछ। यसलाई भूतकालको अपूर्ण पक्ष पनि भनिन्छ र अपूर्ण भूत पनि। यसको सूत्र यस्तो हुन सक्छ भाइ बहिनीहरू, धातु जोड तै तै थिए, अर्थात् धातु कुनै एउटा धातु राख्ने, त्यसपछि त्यो धातुसँग तै वा दै जोड्ने, एउटै डिकमा जोड्ने। जस्तो खा धातु प्रयोग गरेको भए त्योसँग दै लगाउने, खाँदै, अनि त्यसपछि मात्रै अर्को एउटा क्रियापद आउँछ, थिए, थियौँ, वा त्यस्तै कुनै। त्यस्तै खोक आयो भने धातु चाहिँ खोक प्रयोग गरियो भने खोकसँग तै लाग्छ, खोक तै, अनि त्यसपछि थिए फरक डिकोमा थिए, थियौँ आदि लाग्छ। भाइ बहिनीहरू, यी कुराहरू ध्यानपूर्वक सुनौ। म अहिले फेरि कस्तो ठाउँमा तै लाग्छ र कस्तो ठाउँमा दै लाग्छ भन्ने छु। भाइ बहिनीहरूलाई लाग्दो होला सरको आफ्नो इच्छाले तै लेख्नुहुन्छ वा दै लेख्नुहुन्छ, त्यो होइन। भाषाको कुरामा इच्छाको कुरा हुँदैन। व्याकरणले कुन कुरालाई ठिक ठान्छ त्यही नै गर्नुपर्ने हुन्छ। हुन त व्याकरण लेख्ने व्यक्तिहरूका बिचमा मतभिन्नताहरू छन्, तैपनि मैले डाक्टर तारानाथ शर्माको कुरालाई पछ्याएको छु र उहाँको अनुसार मैले लेखेका उदाहरणहरू उहाँबाट मैले लिएको भन्ने कुरो होइन। मैले कस्तोमा तै लेख्छु र कस्तोमा दै लेख्छु, वा कस्तोमा तै र दै लेखिन्छ भन्ने खालको कुरा चाहिँ मैले डाक्टर तारानाथ शर्माबाट अनुसरण गरेको हुँ धेरै वर्ष अगाडिदेखि। भाइ बहिनीहरू, अब म अपूर्ण पक्ष अर्थात् भूतकालको अपूर्ण पक्ष अर्थात् अपूर्ण भूतका केही वाक्यहरू पढ्दैछु वा भन्दैछु है त। म बिहान कविता लेख्दै थिएँ, हामी बिहान कविता लेख्दै थियौँ, तँ बिहान कविता लेख्दै थिइस्, तिमी बिहान कविता लेख्दै थियौ, तिमीहरू बिहान कविता लेख्दै थियौ, तपाईँ बिहान कविता लेख्दै हुनुहुन्थ्यो, तपाईँहरू बिहान कविता लेख्दै हुनुहुन्थ्यो, हजुर बिहान कविता लेख्दै होइबक्सन्थ्यो, हजुरहरू बिहान कविता लेख्दै होइबक्सन्थ्यो। भाइ बहिनीहरू, सुनिराखिया छ होइन? लेख्न भ्याउने विद्यार्थीहरूले कापीमा टिप्दै पनि गरौँ। ऊ बिहान कविता लेख्दै थियो, ऊ बिहान कविता लेख्दै थिए, उनी बिहान कविता लेख्दै थिए, उनी बिहान कविता लेख्दै थिइन्,
उनीहरू बिहान कविता लेख्दै थिए। उहाँ बिहान कविता लेख्दै हुनुहुन्थ्यो। उहाँहरू बिहान कविता लेख्दै हुनुहुन्थ्यो। उहाँ बिहान कविता लेख्दै होइबस्न्थ्यो। उहाँहरू बिहान कविता लेख्दै होइबस्न्थ्यो। भाइ बहिनीहरू, यो लेख्दै होइबस्न्थ्यो भन्ने खालको भाषा चाहिँ केही दरबारिया जस्तो लाग्छ, तर त्यो दरबारिया मात्र होइन, हाम्रै गाउँघरमा चल्तीमा छ। प्राय अलिक शिष्ट बोल्ने परिवारहरूमा आफूभन्दा ठुलालाई बक्सियोस् वा बक्सियो भन्ने खालको प्रयोग हुन्छ। आइ बक्सियोस्, गइ बक्सियोस्, खाइ बक्सियोस्, सुति बक्सियोस्, त्यसलाई छोटकरीमा खाइसियोस्, सुनिसियोस्, गइसियोस्, भनिसियोस् भन्ने चलन छ। यो हाम्रो गाउँघरमा पनि चलनमा छ। त्यसकारण यो दरबारिया भाषा मात्रै होइन र यसलाई थाहा पाउनु पनि आवश्यक छ। अब म दोस्रो खालको उदाहरणमा जाँदैछु, अर्थात् अपूर्ण भूतकै अर्को प्रकारको उदाहरण म भन्दैछु। म अघि दौडँदै थिएँ। हामी अघि दौडँदै थियौँ। त अघि दौडँदै थिइस्। तिमी अघि दौडँदै थियौ। तिमीहरू अघि दौडँदै थियौ। तपाईँ अघि दौडँदै हुनुहुन्थ्यो। हजुर अघि दौडँदै होइबस्न्थ्यो। हजुरहरू अघि दौडँदै होइबस्न्थ्यो। ऊ अघि दौडँदै थियो। ऊ अघि दौडँदै थिई। उनी अघि दौडँदै थिए। उनी अघि दौडँदै थिइन्। उनीहरू अघि दौडँदै थिए। उहाँ अघि दौडँदै हुनुहुन्थ्यो। उहाँहरू अघि दौडँदै हुनुहुन्थ्यो। उहाँ दौडँदै होइबस्न्थ्यो। उहाँहरू दौडँदै होइबस्न्थ्यो। भाइ बहिनीहरू, मैले पहिलो प्रकारको उदाहरणमा मैले त्यहाँको धातुसँग तै प्रयोग गरेको छु। जस्तै अघिल्लो उदाहरणमा मैले लेख्दै भने, म बिहान कविता लेख्दै थिएँ भन्दाखेरि मैले तै लगाएँ। अनि मैले दोस्रो प्रकारको उदाहरणमा म अघि दौडँदै थिएँ भन्दाखेरि दौडँदैमा मैले दै जोडेँ। धातुमा दै जोडेको छु। दौडमा दै जोड्दाखेरि दौडँदै हुन्छ। अब त्यहाँ किन धातुसँग तै लाग्यो र दोस्रो प्रकारको उदाहरणमा किन धातुसँग दै लाग्यो भन्ने कुरा यो मेरो इच्छाले गरेको होइन, यो व्याकरणले बताएको राम्रो प्रयोग हो। कसँग खसँग, चसँग छसँग, टसँग ठसँग, तसँग थसँग, पसँग फसँग र ससँग पातलो ससँग त लाग्छ। त्यसै गरी गसँग घसँग, जसँग झसँग, डसँग ढसँग, दसँग धसँग, बसँग भसँग र अन्य अक्षरसँग दैको प्रयोग हुन्छ। त्यसैले यी दुई प्रकारका उदाहरणहरू दिइएका हुन् र यी दुई प्रकारका उदाहरणहरूमा दुई थरी प्रयोग गरेर देखाइएको हो। त्यसकारण भाइ बहिनीहरूले लेख्दाखेरि पनि दै नै लेख्नुपर्छ भन्ने कुरा नसोचौँ। मैले भनेका शब्दहरूसँग आउँदाखेरि तै लेख्न सकिन्छ। तै लेखेको गल्ती हुँदैन। भाइ बहिनीहरू, अब म पूर्ण पक्षको कुरा गर्दैछु, अर्थात् सामान्य भूतको कुरा मैले गरेँ, अपूर्ण भूतको कुरा गरेँ मैले। अब पूर्ण भूतको वा पूर्ण पक्षको कुरा गर्दैछु। भूतको पूर्ण पक्षलाई पूर्ण भूत पनि भनिन्छ, भूतको पूर्ण पक्ष पनि भन्न सकिन्छ। यसको सूत्र भनेको धातु जोड एको एका एकी लागेपछि, एको एकी लागेपछि भनेको कतिपयमा एको धातु जोड एको लाग्छ, कतिपयमा धातु जोड एका लाग्छ, कतिपयमा धातु जोड एकी लाग्छ। अक्सर स्त्रीलिङ्गमा एकी लाग्छ, बहुवचनमा एका लाग्छ, एक वचनको पनि केही आधारमा एका लाग्छ, अनि अनादरवाची र एक वचनको केही अन्य प्रकारका वाक्यमा धातु जोड एको लाग्छ। अहिले उदाहरणबाट प्रष्ट हुनेछ। कुनै एउटा धातु लगाएर हामीले क्रियापद बनाउन सक्छौँ। जस्तै खा जोड एको भन्दाखेरि खाएको, त्यसपछि थिएँ, मैले खाएको थिएँ हो। यसो गर्दाखेरि धातु जोड एको लाग्यो। यसै गरी हामीले अरू गर्न सक्छौँ। भाइ बहिनीहरू, म धातु जोड यस धातुसँग कुन प्रत्यय लाग्छ भन्ने कुरा गर्दैछु। कुनमा? पूर्ण पक्षमा है।
अर्थात् भूतकालको पूर्ण पक्षमा सूत्र लगाउँदाखेरि धातुसँग के लाग्छ भन्ने कुरा म गर्छु। धातुसँग एको एकाएकी लाग्छ र एको एकाएकी वैकल्पिक रूपमा लाग्छ र अलग दिक्कमा थिए, थियौं, थिइस्, थियौ, थियो, थिई, थिए, थिइन्, नु भएको थियो, यी बक्सिएको थियो आदि प्रत्ययहरू लाग्छन्। अब म यसको पनि पहिलो प्रकारको उदाहरण भन्दैछु। मैले हिजो गृह कार्य गरेको थिएँ। पूर्ण पक्ष जनाउनको लागि धातु जोड एको एकाएकी लाग्छ। भाइ बहिनीहरू, कुनै पनि कालको पूर्ण पक्ष जनाउनको लागि धातु जोड एको एकाएकी लाग्छ। सम्झिरह है। अनि कुनै पनि काललाई पूर्ण पक्षमा लाँदाखेरि धातु जोड एको एकाएकी लाग्ने हुनाले भूतकालको पूर्ण पक्षमा पनि एको एकाएकी लाग्छ। अब कुनै पनि कालमा एको एकाएकी लाग्ने भएपछि ती कालहरूको बिचको भिन्नता के त भन्ने कुरो नै हुनसक्छ। अब सामान्य वर्तमान कालमा चाहिँ धातु जोड एको एकाएकी लाएर छुको रूप चल्छ। अर्थात् खाएको छु, भनेको छु, लेखेको छु, देखेको छु, सुनेको छु, हेरेको छु, गएको छु, भेटेको छु भने यस्ता हुन्छन् भने भूतकालमा चाहिँ एको एकाएकी पछि थिए लाग्छ, थिएको रूप लाग्छ। त्यसकारणले गएको थिएँ, भनेको थिएँ, सुनेको थिएँ, लेखेको थिएँ, देखेको थिएँ, हेरेको थिएँ, भेटेको थिएँ, भनेको थिएँ, आएको थिएँ, गएको थिएँ, टिपेको थिएँ, खसालेको थिएँ, यस्ता खालका कुराहरू हुन्छन्। र म यिनै खालको उदाहरणहरू लेख्न सजिलो हुने गरी यसको सूत्र भन्दैछु। धातु जोड एको एकाएकी अनि त्यसपछि थिए, थियौं, थिइस्, थियौ, थियो, थिई, थिए, थिइन्, नु भएको थियो, यी बक्सिएको थियो आदि। अब म पहिलो प्रकारको उदाहरण भन्छु है। मैले हिजो गृह कार्य गरेको थिएँ। मैले हिजो गृह कार्य गरेकी थिएँ। हामीले हिजो गृह कार्य गरेका थियौं। तैँले हिजो गृह कार्य गरेको थिइस्। तैँले हिजो गृह कार्य गरेकी थिइस्। तिमीले हिजो गृह कार्य गरेका थियौ। तिमीले हिजो गृह कार्य गरेकी थियौ। तिमीहरूले हिजो गृह कार्य गरेका थियौ। तपाईले हिजो गृह कार्य गर्नुभएको थियो। तपाईहरूले हिजो गृह कार्य गर्नुभएको थियो। हजुरले हिजो गृह कार्य गरिबक्सेको थियो। हजुरहरूले हिजो गृह कार्य गरिबक्सेको थियो। उसले हिजो गृह कार्य गरेको थियो। उसले हिजो गृह कार्य गरेकी थिई। उनले हिजो गृह कार्य गरेका थिए। उनले हिजो गृह कार्य गरेकी थिइन्। उनीहरूले हिजो गृह कार्य गरेका थिए। उहाँले हिजो गृह कार्य गर्नुभएको थियो। उहाँहरूले हिजो गृह कार्य गर्नुभएको थियो। उहाँले हिजो गृह कार्य गरिबक्सेको थियो। उहाँहरूले हिजो गृह कार्य गरिबक्सेको थियो। भाइ बहिनीहरू, मैले पहिलो प्रकारको उदाहरण भनेको छु र भूतकालको पूर्ण पक्षको दोस्रो प्रकारको उदाहरण म अब भन्दैछु। म हिजो सालक पार्क गएको थिएँ। हामी हिजो सालक पार्क गएका थियौँ। मैले एउटा छोडेछु है। म फेरि दोहोऱ्याएर भन्दैछु। म हिजो सालक पार्क गएको थिएँ। म हिजो सालक पार्क गएकी थिएँ। हामी हिजो सालक पार्क गएका थियौँ। तँ हिजो सालक पार्क गएको थिइस्। तँ हिजो सालक पार्क गएकी थिइस्। तिमी हिजो सालक पार्क गएका थियौ। तिमी हिजो सालक पार्क गएकी थियौ। तिमीहरू हिजो सालक पार्क गएका थियौ। तपाईँ हिजो सालक पार्क जानुभएको थियो। तपाईँहरू हिजो सालक पार्क जानुभएको थियो। हजुर हिजो सालक पार्क गइबक्सेको थियो। हजुरहरू हिजो सालक पार्क गइबक्सेको थियो। ऊ हिजो सालक पार्क गएको थियो। ऊ हिजो सालक पार्क गएकी थिए। उनी हिजो सालक पार्क गएका थिए। उनी हिजो सालक पार्क गएकी थिइन्। उनीहरू हिजो सालक पार्क गएका थिए। उहाँ हिजो सालक पार्क जानुभएको थियो। उहाँहरू हिजो सालक पार्क जानुभएको थियो। उहाँ हिजो सालक पार्क गइबक्सेको थियो। उहाँहरू हिजो सालक पार्क
गइबसेको थियो। भाइ बहिनीहरू, यति धेरै उदाहरणहरू सुन्दाखेरि अब पक्कै पनि लेख्न आउँछ होला जस्तो मलाई लागिरहेको छ। हामीले आज भूतकालका 3वटा पक्षहरूका उदाहरणहरू पढेका छौँ। ती उदाहरणहरू फरक फरक प्रकारका, हरेकको 2 प्रकारका उदाहरणहरू मैले भनेको छु। भाइ बहिनीहरूले ख्याल गरेका होला। र अहिले मैले भनेको उदाहरणमा पनि एक थरीमा कर्तामा ले लागेको छ, एक थरीको कर्तामा ले लागेको छैन। जस्तो पहिलो थरीकोमा कर्तामा ले लागेको छ, दोस्रो थरीकोमा लागेको छैन। जस्तै पहिलो थरीमा मैले हिजो गृह कार्य गरेको थिएँ भनेर ममा ले लागेको छ, तर दोस्रो थरीमा लागेको छैन। म हिजो सालक पार्क गएको थिएँ भन्दा ममा ले लागेको छैन। भाइ बहिनीहरू, यी दुईको फरक पनि अघि मैले भने जस्तै सकर्मक वाक्य र अकर्मक वाक्य हुनु हो। अब भाइ बहिनीहरू, आजको समय सकिन लागेको छ। म कुरालाई बिट मार्न खोज्दैछु। अब आज म भाइ बहिनीहरूलाई प्रश्न दिँदैछु। प्रश्न टिप्ने 3वटा प्रश्नहरू छन्। 1. शुद्ध धातुको प्रयोग गरी सामान्य भूतको उदाहरण कम्तीमा 11वटा वाक्यमा देऊ। 2. पढ धातुको प्रयोग गरी अपूर्ण भूतको उदाहरण कम्तीमा 11वटा वाक्यमा देऊ। 3. भन धातुको प्रयोग गरी पूर्ण भूतका उदाहरण कम्तीमा 11वटा वाक्यमा देऊ। भाइ बहिनीहरू, आजको कक्षा समाप्त भएको छ। आज मैले धेरै कुरा भनेको छु। तिमीहरूले निकै ख्याल गरेर सुनेका होला। आज भनेका कुराहरू बुझ्नु बाँकी भए भोलि सुन्न सकिन्छ। अहिले म बिदा हुन्छु। धन्यवाद। हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी सरलाई धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।